कार्यक्रम चाहिँ नियमित पत्रकार सम्मेलन भन्दा पनि मेरो एउटा हजुरहरुसँग चाहिँ एउटा विदाई भेट को रूपमा चाहिँ मैले यसलाई लिएको छु। खास गरी सबभन्दा पहिले म यहाँहरूलाई सम्पूर्ण पत्रकारज्यूहरूलाई चाहिँ तरिकाले घटना परिघटनाहरूलाई या चाहिँ अपराधका सम्बन्धमा चाहिँ जुन तरिकाले चाहिँ एउटा जागृत गरिदिनु हो, जुन खालको तरिकाले सूचना प्रवाह गरिदिनु हो, सूचना सङ्कलन गरिदिनु हो, हामीलाई चाहिँ के लाग्यो भन्दाखेरि प्रहरी र जुन एउटा वर्दीको प्रहरी र बिना वर्दीको प्रहरीको बिचमा पनि अझै त्यो बिना वर्दीको प्रहरीभन्दा माथिल्लो लेभलको सक्रियता चाहिँ जिल्लाको पत्रकार प्राप्त भयो। मैले यहाँहरूका चाहिँ सूचनाहरू म दैनिक रूपमै फलो गर्थेँ, लगभग प्राय बिहान र बेलुकातिर चाहिँ म यहाँहरूका चाहिँ सबै मिडियाहरू इभन मैले हजुरहरूका फेसबुकहरूले पनि किनभने हजुरहरूका चाहिँ सबै माध्यमहरूबाट आइरहेका हुन्थे, हजुरहरूका चाहिँ छापाबाट, हजुरहरूका अनलाइन माध्यमहरूबाट, हजुरले सामान्य रूपमा जस्तो कतिपय कुरा छाप्नमा मिल्ने कुरा तर यो उठाउनुपर्छ भन्ने विषयहरू हजुरले व्यक्तिगत रूपमा पनि उठाउनुहुन्थ्यो र ती कुराहरूलाई चाहिँ मैले एकदमै गम्भीरताका साथ लिएर मैले आफूले चाहिँ समाधानका प्रयत्न गरेको थिएँ र ती सूचनाहरू ती जानकारीहरू र इभन हाम्रो कान निमट्ने काम जस्तो प्रहरीबाट पनि गल्ती भएको छ, हामी प्रहरी फेरि गल्ती रहित मान्छे नै पनि होइन, जस्तो कतिपय अवस्थामा प्रहरीका व्यवहारका कुराहरू उठे, त्यसमा ट्राफिकका व्यवहारका कुरा पनि उठे, त्यो प्रसङ्गमा पनि कसरी गल्ती भयो यी कुराहरूलाई कसरी फेरि गल्ती भयो भन्ने मात्र पनि भएन, यी कुरालाई कसरी समाधान गर्न सकिन्छ भन्ने पनि सँगसँगै पाठ भयो। मलाई खुसी चाहिँ त्यतिखेर लाग्यो कि जस्तो त्यो गल्तीलाई त्यो कान समात्ने हिसाबले मात्र होइन कि प्रहरीमा यस्तो खालको गल्ती भयो र सँगसँगै उहाँहरूबाट ओपिनियन पनि कस्तो आयो भन्दाखेरि अब यसलाई कसरी सुधार्न सकिन्छ त, कसरी यसलाई चाहिँ अझै बेटर बनाउने भन्ने हो। सायद हजुरहरूले रेज नगरिदिएको भए ती इस्युहरू म कहाँ आउने थिएन र म के कुराको भ्रममा हुन्थेँ भनेखेरि हामी कहाँ सबै राम राज्य नै छ भन्ने खालको भ्रममा हुन्थेँ, त्यो भ्रममा म रहन पाइनँ र ती कुराहरूलाई समयमा हस्तक्षेप गर्ने त्यसकारण ए भन्ने व्यक्तिबाट त्यो विकृति बीमा भन्ने सर्न पाएन। त्यसकारण जुन तरिकाको चाहिँ सचेतना हामीलाई फैलाउने, जुन तरिकाको सूचनाको प्रवाह गर्ने, समाजमा भएका विकृति विसङ्गतिलाई उठाएर यहाँहरूले एउटा मद्दत गर्नुभयो, म यसका लागि यहाँहरू सबैलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब यो कार्यकालमा धेरै उहरू म धेरै लामो चाहिँ भन्दिनँ, केही मुख्य हाइलाइटहरू चाहिँ म यहाँहरूसँग चाहिँ सेयर गर्ने अनुमति चाहन्छु। मेरो कार्यकालमा कुल 153 आज ठ्याक्क मेरो एक वर्ष एक दिन चाहिँ आज कार्यकाल सम्पन्न भएको छ। यो कार्यकालमा हामीले कुल 153 मुद्दाहरू चाहिँ दर्ता गरेर अनुसन्धान गऱ्यौँ, त्यसमा 85 मुद्दाहरू चाहिँ फर्स्युट भइसकेका छन् भने बाँकी 68 मुद्दाहरू चाहिँ अहिले अनगोइङ या चलिरहेका मुद्दाहरू छन् र यी 68 मुद्दाहरूमध्ये अहिले हाम्रो अपराधको दृष्टिकोणले कस्तो हो भन्दाखेरि कुनै मान्छे भिडबाट लड्यो भने पनि हामीले त्यसलाई 2 चाहिँ एउटा अनुसन्धान गर्ने दायरामा राख्नैपर्छ। यहाँहरूलाई थाहा छ म्याग्दी जिल्लामा धेरै दुर्घटनाका घटनाहरू हुन्छन्, हामीले त्यसलाई जबसम्म त्यो दुर्घटना नै हो भन्ने कम्प्लिट हुँदैन या चाहिँ दुर्घटना हो भन्ने भए पनि त्यसलाई चाहिँ हामीले 2 चाहिँ कानुनमा त त्यसलाई राख्नुपर्ने हुन्छ र मुद्दाको रूपमा दर्ता गर्नुपर्ने भएका कारणले गर्दाखेरि हो। पक्राउ गर्नुपर्ने हकमा चाहिँ हामीले कुल 140 पुरुष र 6 महिलालाई पक्राउ गऱ्यौँ र अहिलेसम्म हाम्रो चलिरहेका केसहरूमा फरार भनेका चाहिँ जम्मा 5 पुरुषहरू फरार हुनुहुन्छ, उहाँहरूलाई पनि पक्राउ गर्नका लागि चाहिँ हामीहरूले विशेष पहल गरिरहेका छौँ। हजुर, यो 5 पुरुषहरूमध्ये पनि कस्तो भन्दाखेरि सवारी केस, सवारी ज्यानको भने गाडी चलाउँदाखेरि दुर्घटना भयो भने त्यो चलाउने मान्छेलाई पनि एउटा मुद्दाको दायरामा ल्याइन्छ र कस्तो भने उहाँ आफै पनि सिकिस्त रूपमा बिरामी त्यस्तो मान्छेलाई मानवीय हिसाबले पनि अहिले कस्टडीमा राख्न नसकिने जस्तो खालको केसहरू चाहिँ यस्तोमा छ। त्यस कारण लगभग म चाहिँ के भन्छु भन्दाखेरि हामीले चाहिँ 98-99% चाहिँ प्रतिशत चाहिँ फरार उसलाई चाहिँ अहिले चलिरहेका मुद्दाका अभियुक्तलाई पक्राउ गरेका छौँ र अधिकांश केसमा जतिखेर घटना भएको छ तत्कालै 1-2 हामीले पक्राउ गर्न सफल भएका छौँ र त्यसबाहेक बाँकी के थियो भने मेरो कार्यकाल आउनुभन्दा अगाडि चाहिँ लगभग 95 जति चाहिँ फरार हुनुहुन्थ्यो, फरार अपराधीहरू थिए। यो कस्तो भयो भने प्रहरीले चाहिँ अहिले सञ्चालन गरेका गतिविधिहरू मात्र नभएर अब मान्छेले 20 अगाडि अपराध गर्ने अनि कुनै ठाउँमा गएर लुकेर बस्ने र एउटा दण्डहीनताको जस्तो अवस्था थियो, हामीले त्यसलाई एउटा विशेष टिम बनाएर नै यसलाई कार्यान्वयन गऱ्यौँ र जसको फलस्वरूप हामीले 26 पुरुषहरू र 6 महिलालाई चाहिँ फरारलाई चाहिँ 2 अवधिमा चाहिँ पक्राउ गर्न सफल भयौँ। त्यो अपरेसन चलाउँदाखेरि त्यो अपरेसन अब अहिले पनि जारी छ, फेरि हामीले त्यतिकै रोकेका छैनौँ। यसमा कुल 117 5 महिना 5 दिनको कैद फैसला जुन भएको थियो त्यसलाई चाहिँ हामीले असुल उपर गऱ्यौँ। मैले समग्र नेपालको उसँग जोडेर हेर्दाखेरि चाहिँ नेपालभरिको कुल 7.5% यो कैद फैसलाको कार्यान्वयन जिल्ला प्रहरी कार्यालय म्याग्दीले एक्लै गरेको छ र यसमा सँगसँगै जरिवाना 2,40,000
469 रुपियाँ बराबरको जरिमाना पनि हामीले असुलु पर गरेका छौँ। यसबाहेक चाहिँ अब यहाँहरूलाई थाहा छ हाम्रो जिल्ला चाहिँ विप्लवको गतिविधिको दृष्टिकोणले अहिले जुन प्रतिबन्धित समूह छ यसको गतिविधिका दृष्टिकोणले पनि एकदमै संवेदनशील जिल्ला थियो। म मेरो कार्यकालको अवधिमा जिल्ला तहमा रहेका सेक्रेटरी युवा सङ्घका संयोजक र जनसरकार प्रमुखहरूलाई चाहिँ जुन जनप्रतिनिधिहरूलाई कालो मसु दल्ने जस्ता र उशृङ्खल र विध्वंसात्मक गतिविधि गर्नेका जुन अभियोगहरू थिए त्यो कुरामा चाहिँ त्यो विषयहरूमा चाहिँ हामीले कानुनी दायरामा कानुनकै परिधिमा ल्याएर चाहिँ हामीले कारवाही अगाडि बढाएको अवस्था थियो। र यसमा चाहिँ हामीले मेरो कार्यकालभरि चाहिँ 6 मुद्दाहरू चाहिँ लाई चाहिँ विशेष अनुसन्धान गर्न अगाडि बढ्यौँ। अनुसन्धानको क्रममा चाहिँ जुन अनुसन्धान प्रणाली छ हामीले मेरो कार्यकालमा चाहिँ जिल्ला प्रहरी कार्यालय म्याग्दीले नयाँ वैज्ञानिक अनुसन्धान पद्धतिहरू अवलम्बन गर्यो। विशेष गरी कोरोना सङ्क्रमणको बेलामा चाहिँ अभियुक्तहरूलाई प्रत्यक्ष रूपमा सरकारी वकिल कार्यालय अदालतमा लैजान नसकिने अवस्था थियो, हामीले भिडियो कन्फरेन्स सिस्टम चाहिँ स्थापना गऱ्यौँ। अहिले कुनै थुनुवाको चाहिँ म्याथ थप गर्नु पऱ्यो भने हामीले भिडियो कन्फरेन्स सिस्टमबाट यहाँबाट अदालतमा हामीले प्रत्यक्ष रूपमा थप्न सक्ने अवस्था छ, त्यो परीक्षण गरेका छौँ। हामीले सँगसँगै चाहिँ पोलिग्राफ टेस्ट अहिले विभिन्न केसहरूमा चाहिँ हामीले पोलिग्राफ टेस्ट भनेको चाहिँ झुठो बोलेको पत्ता लगाउने मेसिन, झुट या साँचो के बोलेको त्यो पत्ता लगाउने मेसिन, त्यसलाई चाहिँ बारम्बार चाहिँ हामीले जतिखेर पनि हामी निष्कर्ष उन्मुख हुन सकेनौँ त्यस्तो बेलामा यी वैज्ञानिक अनुसन्धान पद्धतिहरूको अवलम्बन गर्ने यो जिल्लामा चाहिँ पहिलोपटक गरिएको हो। त्यस्तै हामीले एक्सपर्ट ओपिनियनहरू अनुसन्धानको क्रममा विभिन्न क्षेत्रका विज्ञहरूलाई समेत रायमा दियौँ। जिल्लामा एउटा जुन विवादित भएको भनौँ न एकदम चर्चामा रहेको केस थियो हाम्रो रौगङ्गाको अनिल कटुवालको केस, त्यो केसमा हामीले उसमा त्रिभुवन विश्वविद्यालयको जुन टिचिङ हस्पिटल छ त्यहाँका एक्सपर्टहरूको एउटा प्यानल नै राखेर हाम्रो होल केसलाई एनालाइसिस गराएर एउटा निष्कर्ष निकाल्न सकेका थियौँ। र लगत्तै चाहिँ अरू हामीले चाहिँ सिडिआर एनालाइसिसहरू बिस्तारै चाहिँ सिसिटिभीहरू बढाउने र तिनीहरूको दायरा बढाउने काम पनि भइरहेको छ। अब यसका अलावा चाहिँ अहिले हामीले कम्युनिटी पुलिस पार्टनरसिप प्रोग्रामलाई पनि अब यो कोरोनाको कारणले गर्दाखेरि विद्यालय कार्यक्रमहरू चाहिँ हामीले अपेक्षा गरेअनुसार सञ्चालन हुन सकेन, नत्र मेरो प्रारम्भमै लक्ष्य के थियो भने हरेक माध्यमिक तहका विद्यालयमा प्रहरी नायब उपरीक्षक आफै पुग्ने प्रहरी प्रमुख जिल्ला अधिकारी सहित पुग्ने भन्ने खालको थियो, त्यो हुन सकेन। त्यसका लागि चाहिँ म चाहिँ अब परिस्थितिवश गर्न नसकेको राम्रो, तर हामीले त्यसलाई केमा डाइभर्ट गऱ्यौँ भने फेरि कोरोना रोकथामका लागि सचेतना फैलाउने कुरामा चाहिँ हामीले यसलाई प्रयोग गऱ्यौँ। र त्यसपछि त्यसपछिको हकमा चाहिँ हामीले खास गरी यो सचेतना अभियान अन्तर्गत चाहिँ 2076 मेरो कार्यकालभरि चाहिँ प्रहरीसँग एक दिन भन्ने कार्यक्रम चाहिँ 15 युज गर्यौँ। हामीले बालबालिकाहरूलाई प्रहरी कार्यालयहरूमा बोलाएर प्रहरीले यसरी काम गर्छ है, आम प्रहरीकोमा आउँदाखेरि सामान्य बालबालिकाले पनि उजुरी गर्न सिकुन्, आफूलाई लागेका शिकायतहरू 100 कल गर्न सिकुन्, सामाजिक सञ्जालमा उनीहरूले राख्न सकुन् भनेर चाहिँ उनीहरूलाई चाहिँ प्रहरीले दिने सेवाहरू, प्रहरीका व्यवहारहरूको बारेमा, नियम कानुनहरूको बारेमा चाहिँ हामीले ओरिएन्टेसन दिएका थियौँ। यसै गर्दै हामीले चाहिँ आधारभूत सुरक्षा, सडक सुरक्षा, लागु औषध र विपद व्यवस्थापनमा 210 कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। COVID-19 र टोटल कुल चाहिँ 345 चाहिँ सचेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले यो बेलामा चाहिँ सञ्चालन गऱ्यौँ। यो सामुदायिक गतिविधि अन्तर्गत चाहिँ हाम्रो सामुदायिक गस्ती भन्ने एउटा विशेष कार्यक्रम सञ्चालन थियो। यो अवधिमा हामीले हरेक इकाइबाट दैनिक 2-3 गस्तीहरू निकालेर 15,448 गस्तीहरू, मान्छेले देख्दाखेरि प्रहरीले के गरेको छ र भन्ने हुन्छ, तर यो चाहिँ एउटा काउन्ट गर्नुपर्ने विषय रहेछ। प्रहरी वास्तवमा कतिपटक समुदायमा गयो त कति समय व्यतीत गर्यो भन्ने कुरा चाहिँ जान्न जरुरी रहेछ। म जिल्ला प्रहरी कार्यालय र महातहतका सम्पूर्ण इकाइहरू, यो जिपर्काको मात्र होइन महातहतका सम्पूर्ण इकाइहरूले गरेर टोटल चाहिँ यति पटक चाहिँ गस्ती मोटरसाइकलबाट, गाडीबाट र चाहिँ पैदल रूपमा चाहिँ यति गस्तीहरू गरिसकेको अवस्था थियो। अब त्यसपछिको चाहिँ दुईवटा प्रमुख मुद्दाहरूमा मेरो यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। दैवी प्रकोपको हिसाबले चाहिँ यो वर्ष हाम्रो लागि अलिकति दुर्भाग्यपूर्ण रह्यो। म्याग्दी जिल्लाले विशेष गरी असार 25 गते 29 ज्यान जाने गरी एकै ठाउँमा एउटै क्षेत्रमा भनौँ न एउटा पकेटमा भनौँ जाने गरी जुन खालको चाहिँ क्षति भयो त्यो बेलामा चाहिँ डिजास्टर म्यानेजमेन्ट असाध्यै जोखिमपूर्ण थियो। हामी नदाटी भन्नुपर्दा कुनै लोकेसनमा चाहिँ प्रहरी पुग्न सके, फेरि विपदको एउटा लोकेसन भएन, मल्टिपल लोकेसन। मेरो विचारमा त्यतिखेर मालिका गाउँपालिका र धौलागिरी गाउँपालिकामा मात्र प्रहरीले गएर एकदमै गम्भीर रूपमा हेर्न पर्ने 8-10 लोकेसनहरू थिए, बिममै 3-4 लोकेसनहरू थिए जहाँ चाहिँ ठुलो सङ्ख्यामा प्रहरी, ठुलो सङ्ख्यामा आर्मीहरूको आवश्यकता पर्थ्यो। त्यस्तो अवस्थामा
अब कुन कतिपय ठाउँहरुमा त जान सक्ने अब गयो सुरक्षा निकाय जान्छ माथिबाट ढुङ्गा झरेछ तलबाट चाहिँ पहिरो झरेछ त्यस्तो अवस्था त्यो बाटोको यहाँहरुले पनि देख्नु भयो बाटो लगभग 90 डिग्रीमा बिमा जाने बाटो त 90 डिग्रीमा खसेको अवस्था थियो भनेको न समाउने ठाउँ छ न अगाडि बढ्ने ठाउँ त्यस्तो कठिन परिस्थितिमा पनि हामीहरु चाहिँ सम्बन्धित ठाउँमा खट्यौँ सुरक्षा समन्वयात्मक रूपमा चाहिँ हामीहरु परिचालन भर गऱ्यौँ र यसको एउटा सफलताको इन्डिकेटर चाहिँ म के मान्छु भन्दाखेरि जुन बेला डिजास्टर भयो त्यो डिजास्टरको फर्स्ट थ्रस्ट भन्छौँ नि पहिलो झप्कामा जतिले ज्यान गुमाउनु भयो गुमाउनु भयो त्यसपछिको हकमा चाहिँ एकजना पनि व्यक्तिले एकजना घाइतेले पनि अब कसैले पनि मैले उद्धार पाइनँ भन्ने अवस्था पनि रहेन र उद्धार गरेको कुनै पनि व्यक्ति या औषधि उपचार नपाएर या चाहिँ स्थानान्तरण नपाएर सेल्टर नपाएर कसैले पनि उद्धारको अभावमा मैले ज्यान गुमाउनु पर्यो भन्ने काहीँ पनि भएन त्यसपछि ज्यान गुमेको हुन्थ्यो किन विपद हामीले रोक्न सक्ने कुरा भएन विपदले आफूले जे ड्यामेज गर्नुपर्थ्यो त्यो पहिलो झप्कामा गऱ्यो तर त्यस पश्चातको अवस्थामा राज्य संयन्त्रले समुदाय समेतको सहयोग दियो फेरि हाम्रो एकल प्रयासबाट यो भएको हुँदै हो इभन मैले पत्रकार मित्रहरूलाई देखाएको थिएँ घरी पनि जान नसक्ने जस्तो ठाउँहरूमा चाहिँ यहाँहरू आफै तपाईँहरू चाहिँ डटेर पुग्नु भएको थियो यो यहाँहरूसँगको समन्वयमा चाहिँ एउटा पनि ज्यान गुमेर हेर्नुहोस् त त्यो दुर्घटना भयो तर दुर्घटनापछिको अरू दुर्घटना चाहिँ हामीले हुन दिएनौँ जोखिम न्यूनीकरण गऱ्यौँ र लगभग 4,000 जति व्यक्तिहरू चाहिँ हामीले स्थानान्तरण गऱ्यौँ प्रहरीले चौकी चौकीबाट गएर जिल्लाभरिको हकमा हेर्ने भने करिब 4,000 जति व्यक्तिहरूलाई चाहिँ विपदको जोखिमबाट चाहिँ सुरक्षित स्थानहरूमा चाहिँ स्थानान्तरण गरेको अवस्था थियो अब त्यसपछि समग्रमा मेरो कार्यकालको अधिकांश समय चाहिँ कोरोनाको रोकथाममै व्यतीत भयो यहाँहरूलाई पनि जानकारी छ एक प्रकारले भन्ने हो भने सम्पूर्ण विश्व नै कोरोनामय भएको अवस्था थियो सबैको ध्यान चाहिँ अहिले कुनै पनि देशमा त मिलिट्री पनि फुल स्केलमै परिचालन भएको अवस्था हो हाम्रो देशमा भने चाहिँ पार्सियल्ली चाहिँ गरेको अवस्था थियो म यहाँहरूलाई गर्वका साथ के कुरा सेयर गर्न चाहन्छु भने हामीले एक प्रकारले भन्दाखेरि चाहिँ म्याग्दी मोडलको सिर्जना गऱ्यौँ कोरोना रोकथाम गर्नको लागि चाहिँ सम्पूर्ण देशहरू चाहिँ हरेक देशहरू हरेक एजेन्सीहरू चाहिँ केही न केही प्रयोग गरिरहने जस्तो उपचारको हिसाबले चाहिँ सबै देशहरूले भ्याक्सिन बनाउने र त्यसलाई प्रयोग गर्ने गर्न थाले अनि कोरोनाको रोकथाम गर्ने दृष्टिकोणमा पनि ठ्याक्कै यही फर्मुला हो यो कोरोना यो कारणले रोकिन्छ भन्ने कसैसँग पनि केही फर्मुला थिएन राज्यका आफ्ना संयन्त्रहरू थिए तर हामी के कुरामा चाहिँ निश्चित थियौँ भन्दाखेरि जबसम्म यो महामारी समस्या हो भनेर समुदायले अपनत्व लिँदैन ओनरसिप लिँदैन र त्यो समाधान गर्नका लागि राज्यसँग मिलेर आफ्नो सहभागिता या योगदान जनाउँदैन तबसम्म यो सम्भव छैन भन्ने महसुस गरेर हामीले तत्कालै चैत 11 लगत्तै चाहिँ हामीले सिपिजी भन्ने एउटा कन्सेप्ट ल्यायौँ जिल्ला प्रहरी कार्यालय म्याग्दीले कम्युनिटी कोभिड 19 प्रिभेन्सन ग्रुप सिपिजी भन्ने एउटा कन्सेप्ट ल्यायो त्यो कन्सेप्टलाई प्रारम्भिक चरणमा रौगङ्गा गाउँपालिका हुँदै हामीले समग्र जिल्लामा 225 भोलुन्टियरहरू एकसाथ परिचालन भएको अवस्था थियो यहाँहरूले पनि देख्नु भएको थियो हाम्रा नाका नाकामा गौडा गौडामा चाहिँ स्वयंसेवक र प्रहरीहरू सुरक्षा निकायहरू समन्वयात्मक ढङ्गले गरेर परिचालन हुनुभयो जसका कारणले गर्दाखेरि छिमेकी जिल्लामा प्रारम्भिक चरणमै कोरोना आउँदाखेरि पनि हाम्रोमा एकदमै लेट आवरमा जुन बेला चाहिँ धेरै उहरू फैलिसकेका थियो कोरोना लाग्यो भने अब त्यसबाट फेरि अरू समाजमा फैलिनु नपाओस् भनेर जान्नका लागि के गर्नु पऱ्यो भनेको मैले यसो विचार गर्दाखेरि चाहिँ कन्ट्याक्ट ट्रेसिङ भनेको त्यो मान्छे को मान्छेको सम्पर्कमा आयो भनेर पत्ता लगाउनु चाहिँ ठुलो कुरा रहेछ हामीले कन्ट्याक्ट ट्रेसिङ प्रोसिजरको पनि एउटा टेम्प्लेट बनाएर कार्यान्वयन गऱ्यौँ र हामीले जिल्ला प्रहरी कार्यालय म्याग्दीले प्रदेश प्रहरी कार्यालय हुँदै प्रहरी प्रधान कार्यालयमा हामीले यसरी कार्यान्वयन गरेका छौँ भनेर पठाउँदाखेरि हाम्रो गौरवको रूपमा त्यो टेम्प्लेटलाई पनि केही परिमार्जनसहित प्रहरी प्रधान कार्यालयले फेरि राष्ट्रिय रूपमा चाहिँ एउटा कार्यान्वयनमा ल्यायो यसरी राष्ट्रिय नीतिका दुईवटा महत्त्वपूर्ण बुँदाहरूमा चाहिँ हाम्रो चाहिँ कन्ट्रिब्युसन रह्यो हामीले गरेका अभ्यासहरू चाहिँ एउटा राष्ट्रिय मार्गदर्शनको एउटा सिद्धान्तको रूपमा रहे र यसमा यहाँहरू पनि एउटा छ र लकडाउनलाई रोक्ने कुरा मात्र भएन रोकथाम गर्ने मान्छेहरू सवारी साधनहरूको आवागमन गर्ने कुरा सन्दर्भमा चाहिँ हामीले श्रीमान प्रमुख जिल्ला अधिकारी ज्यू समेतको ज्यूको चाहिँ निर्देशन र उसमा नेतृत्वमा हामीले छुट्टै यहाँ आइसोलेसन सेन्टर सरी होल्डिङ सेन्टर निर्माण गऱ्यौँ अब यहाँका मनकारी अब सामाजिक सङ्घ संस्थाहरूको सहयोगमा अब हामीले अटोमेटिक बुम ब्यारियरसहितको चाहिँ एउटा एकीकृत एउटा चेकपोस्ट बनाएर कार्यान्वयन गऱ्यौँ र यो चाहिँ एकदमै व्यवस्थित तरिकाले भएको अवस्था हो भने सँगसँगै चाहिँ कानुन कार्यान्वयन गर्ने हकमा हामीले लकडाउन उल्लङ्घन गर्ने 63 र मास्कहरू नलगाउने यो जुन सामाजिक दूरीहरू सामाजिक दूरीको लागि त हामीले धेरै गर्न सकेनौँ तर मास्क नलगाएर सार्वजनिक स्थलमा मास्क नलगाउने चाहिँ 322 नियन्त्रणमा लिएर सङ्क्रामक रोग ऐन 2020 अन्तर्गत हामीले कारवाही चलाएको अवस्था थियो र यी चाहिँ विषयगत रूपमा दृष्टिकोणले भए पनि हामीले यो बिचमा
असहजता का बीच में भी हमने सुधार का प्रयत्न गये। मेरे प्रारंभिक देखि नहीं मान्यता के थियो भने जबसम जवान को ओठ में मुस्कान आउँदैन, जबसम जवान सिपाही करने व्यवहार र उनीहरुका चाहिँ सुविधाहरुमा भनम न एउटा सहजता आउँदैन तबसम्म चाहिँ प्रहरीले गर्ने कार्य सम्पादनको स्तरलाई माथि उठाउन सकिदैन भन्ने थियो। म आउँदाखेरिको अवस्थामा जुन अवस्थामा थियो मेस, अहिले म प्रहरी नायब उपरीक्षकले प्रयोग गर्ने मेस भन्दा उच्च स्तरको मेस चाहिँ हामीले प्रहरी जवानहरुको लागि केन्द्रित गरेर गरेका छौँ, किनभने ठुलो संख्या भनेकै त्यही हो। र अहिले हामी कहाँ त्यहाँ फिल्टर मेसिन र तातो पानी चिसो पानी आउने मेसिन सहित चाहिँ टेलिभिजन सहितको चाहिँ एकदम राम्रो सुविधायुक्त चाहिँ मेस हामीले स्थापना गरेका छौँ। मलाई लाग्छ देशभरमा चाहिँ जवानहरूको चाहिँ एउटा नमुना मेसको रूपमा चाहिँ हामीले यसलाई विकास गर्न सक्यौँ। यसका अलावा चाहिँ आजैको मितिमा चाहिँ हामीहरूले यो नागरिक सहायता कक्ष, मलाई पहिलेदेखि खड्केको विषय चाहिँ नागरिक सहायता कक्ष, अपाङ्गहरू आउन सक्नुहुन्छ, कहिलेकाहीँ महिलाहरू हुनुहुन्छ, बालबालिका हुनुहुन्छ, उहाँहरूले प्रहरीको गेटबाट छिर्ने बित्तिकै म कहाँ जानुपर्ने हो, कस्तो सेवा लिनुपर्ने हो भन्ने कुरादेखि लिएर उहाँहरू फर्केर जाँदा उहाँहरूले अपेक्षा गरे अनुसारको सेवा प्राप्त गर्नुभयो कि भएन भनेर त्यो सम्बोधन गर्ने मेकानिजम आवश्यकता थियो। त्यो लामो समयदेखि पेन्डिङ रहेको आयोजना आज म जाँदाखेरिको अवस्थामा चाहिँ आज सम्पन्न गरेर जाने क्रममा छु। त्यसै गर्दै चाहिँ अर्को महत्त्वपूर्ण भनेको चाहिँ कम्प्युटर ल्याबको स्थापना रह्यो। मैले सम्पूर्ण मेरा कर्मचारीलाई के कुरामा चाहिँ गरेँ भने अहिले भनेको चाहिँ प्रविधिको युग हो। अहिले प्रहरी जवान होस् प्रहरी हवलदार होस् उनीहरू भनेको चाहिँ म प्रहरी जवान हो भनेर खुम्चिएर बस्ने अवस्था छैन। जिल्ला प्रहरी कार्यालय र अन्तर्गतमा काम गर्ने सम्पूर्ण प्रहरी कर्मचारीहरू कम्प्युटर सिपले दक्ष हुन् भन्ने हिसाबले हामीले कम्प्युटर ल्याब स्थापना गऱ्यौँ, नयाँ कम्प्युटरहरू किनेर अहिले औसतमा चाहिँ 20 जनाको दरले चाहिँ कम्प्युटर तालिम चलिरहेको छ। मेरो कार्यकालमा त यो सम्भव थिएन, तर मलाई के लाग्छ भने अब आउने डिएसपी साहबको कार्यकालभरि यो तरिकाले गयो भने जिल्लाभरका सम्पूर्ण प्रहरी कर्मचारीहरू कम्प्युटर सिपले दक्ष हुनेछन्। किन भन्दाखेरि नेपालको परिस्थितिमा चाहिँ रिटायरमेन्ट पछिको लाइफ पनि एउटा महत्त्वपूर्ण पार्ट हो जस्तो लाग्छ। आज प्रविधियुक्त होइन प्रविधिका कुराहरूमा चाहिँ उहाँहरूले लाग्छ र प्रविधिका कुराहरू भनौँ न उहाँहरू प्रविधियुक्त हुनुभयो भने रिटायरमेन्ट पछिको लाइफ पनि उहाँहरूको चाहिँ एकदम सुखद र सहज हुन्छ भन्ने चाहिँ मेरो अपेक्षा हो। त्यसबाहेक हामीले जग्गा अहिले निर्माणको लागि चाहिँ प्रदेश सरकारको लागतमा अहिले मौवा फाँटको निर्माण चाहिँ द्रुत गतिमा गएको यहाँहरूलाई जानकारी छँदैछ। र मेरो कार्यकालमा थप भनेको चाहिँ मुना प्रहरी चौकीलाई उच्च प्राथमिकतामा राखेँ। एकदमै दूर दराजमा रहेको यो स्थानलाई उच्च प्राथमिकतामा राखेर मैले अस्तिको फिडब्याकमा प्रदेशबाट सोधपुछ हुँदाखेरि पनि मुना प्रहरी चौकीलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ अब आगामी बजेटमा भनेर भनिसकेको छु। र त्यहाँबाट पनि हामीले जग्गाको लगभग एउटा खाका आइसकेको छ, त्यो एउटा औपचारिक रूपमा पुरा हुन बाँकी छ। करिब 5 रोपनी जग्गा चाहिँ 4-5 रोपनी जग्गा प्रहरी चौकी हुनको लागि आउँछ। र सायद मेरो आशा के छ भने अब आगामी वर्षदेखि चाहिँ त्यो चौकीले बजेट प्राप्त गरी निर्माण कार्यहरू चाहिँ अगाडि जान्छ भन्ने चाहिँ मेरो अपेक्षा छ। र मेरो कार्यकालमा भएका मुख्य कुराहरू चाहिँ यही नै हुन्, अब सामान्य विषयहरू मलाई सेयर गरिराख्नुपर्छ जस्तो लाग्छ। र मैले यहाँ छँदाखेरि समग्रमा हामी राजनैतिक होइन हामी प्रशासनिक व्यक्तित्व हौँ, तर मलाई के लाग्छ भन्दाखेरि सुरक्षा व्यवस्थापन भनेको चाहिँ प्रहरी एकलको प्रयास होइन। ट्रेडिसनल अप्रोच चाहिँ के हो भने सेक्युरिटी म्यानेजमेन्ट भनेको चाहिँ पुरानो जमानामा चाहिँ सुरक्षा व्यवस्थापन पुलिस या आर्मीको व्यवस्थापन हो भनेर बुझिन्थ्यो। तर आधुनिक यदि सुरक्षा व्यवस्थापन छ अहिलेको समाजमा भने कुनै अध्ययनशील मान्छे छ भने उसले के बुझ्छ भने सुरक्षा व्यवस्थापनका पाटाहरू भनेको चाहिँ प्रहरी एकल होइन, प्रहरीसँग सँगसँगै नागरिक समाज, पत्रकारहरू, महिला वर्गहरू, दलित, उत्पीडित यी सम्पूर्ण अवयवहरू समाजमा जति पनि छन् यी सम्पूर्ण अवयवहरू चाहिँ सुरक्षा व्यवस्थापनका पाटोहरू हुन्। मैले यहाँहरूकै अघि योगदानको पनि चर्चा गरेँ, पत्रकार मित्रहरूबाट जुन खालको चाहिँ एउटा सपोर्टिभ आयो त्यो पनि एउटा सुरक्षा व्यवस्थापनको पाटो थियो। ठाउँ ठाउँमा भएका समाजहरू नराटी भन्दाखेरि भनौँ न कतिपय ठाउँमा मेरो जानकारीमा नभएका ओहरू पनि थिए, खास गरी यो दोहनका कुराहरू, प्राकृतिक स्रोतको दोहनका कुराहरू। पछिल्लो अवस्थामा हेर्नुभयो भने हामीले इभन त्यो ढुङ्गाहरू पनि बिना अनुमति कसैले त्यो ढुङ्गा कटान गरेर ल्याएको छ, हामीले त्यसको पक्राउलाई पनि अगाडि बढाएका छौँ। यसरी समग्रमा अब म आफूले मूल्याङ्कन गर्ने भन्दा पनि मैले आफूले गर्ने हाइलाइट कुराहरू गरेका मुख्य मुख्य कुराहरू यहाँ समक्ष राखेँ। र म फेरि पनि के दोहोऱ्याउँछु भन्दाखेरि यहाँको परिवेश एकदमै भिन्न रहेछ। मैले जिल्लाको परिप्रेक्ष्यमा हेर्दा पत्रकारितालाई मैले आफूले मूल्याङ्कन गर्नुपर्दाखेरि चाहिँ स्वतन्त्र पत्रकारिता र चाहिँ एउटा अनि निष्पक्ष पत्रकारिता चाहिँ तुलनात्मक रूपमा अरू जिल्लाहरूको भन्दा चाहिँ यहाँ धेरै स्तरीय रहेको पाएँ। र पत्रकार मित्रहरूबाट जुन खालको चाहिँ एउटा सहयोग र सौहार्दता रह्यो,
त्यसका लागि चाहिँ म हामी एकदमै धेरै आभारी छौँ। यहाँहरूले प्रहरीलाई यही तरिकाले नै सचेत गराइरहनु होला, यही तरिकाले नै सजग गराइरहनु होला भन्ने चाहिँ मलाई लाग्छ, त्यो अपेक्षा पनि छ। र यसपछि यहाँहरूबाट थप केही छ भने अतिरिक्त कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूकै लागि पनि एउटा बच्चालाई स्तनपान गराउने कक्षको आवश्यकता थियो, त्यो पनि आज म पुरा गरेर जाँदैछु। यसका लागि चाहिँ म यहाँहरूप्रति चाहिँ एकदम आभार प्रकट गर्न चाहन्छु। र अब अन्तमा यहाँहरूबाट केही दबाब त यस्तो नि त जुनसुकै कुरामा पनि कसैले केही इन्सिस्ट गर्छ भने ओ त्यो दबाबै हो न भन्नुपर्छ। अब त्यसलाई भनौँ न रिक्वेस्ट पनि केही न केही दबाबै हो होइन, अब त्यसलाई रिक्वेस्टको रूपमा व्याख्या गर्न पनि सकिँदैन। प्रहरीको काम यति धेरै हुँदो रहेछ भनौँ न, सामान्यतया ऐन नियमले मार्गदर्शन गरेका 1000 बढी प्रहरीका काम र यो क्रममा दबाब चाहिँ आउँछ, तर त्यो दबाबलाई कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ हाम्रो पाठ हुँदैछ। मैले अस्तिको प्लेटफर्ममा पनि सेयर गरेको थिएँ, मलाई मेरो आफ्नो चाहिँ के लाग्छ भन्दाखेरि दुईवटा चिज चाहिँ मैले गरेको जस्तो लाग्छ। एउटा बदनियत राखेर मैले कहिले पनि काम गरेको होइन, नियत बस मैले कुनै गल्ती गरेको छैन भन्ने मलाई लाग्छ। तर नियत नहुँदा हुँदै पनि मबाट फेरि मिस्टेकहरू भएको छ त्यो पनि पक्कै पनि भन्छ, किनभने म फेरि मिस्टेक रहित मान्छे पनि या मेरो सङ्गठन या जिल्ला प्रहरी कार्यालय मिस्टेक रहित चाहिँ होइन, हामीबाट पनि त्रुटिहरू चाहिँ भएको छ। तर नियत बस चाहिँ या चाहिँ कसैलाई दुःख दिने हिसाबले चाहिँ हामीबाट भएको छ। तर यही क्रममा चाहिँ अब दबाबहरू त प्रशस्त दबाबहरू आउँछ, रिक्वेस्टको रूपमा पनि आउँछ, तर फरक फरक फर्ममा आउँछन्। तर मैले अर्को गरेको पाठ के भयो भन्दाखेरि जिल्लाका राजनीतिक नेतृत्वहरूलाई पनि एउटा समदुरीमा राखेर मैले कुनै पनि पार्टीलाई चाहिँ कुनै एउटा पार्टी विशेषलाई च्यापेर उसको आग्रहलाई या चाहिँ उसको राजनीतिक दलको कुनै आग्रह अनुग्रहलाई केन्द्रित राखेर मैले कुनै पनि काम गरेँ भने बरु मैले उहाँहरू सबैलाई यहाँका प्रमुख दलहरूलाई चाहिँ यहीँ बोलाएर जिल्ला प्रहरी कार्यालयमै बोलाएर कतिपय द्वन्द्व व्यवस्थापन गर्ने क्रममा म एउटा रोचक प्रसङ्ग यहाँहरूलाई सेयर गर्छु। रघुगङ्गामा जुन खालको एउटा परिस्थिति थियो यहाँहरू सबैलाई जानकारी छ, एक प्रकारले राजनैतिक प्रतिद्वन्दिता चाहिँ अपराधको स्तरमा आउन लागिसकेको अवस्था थियो। दुईवटा राजनैतिक दलको प्रतिद्वन्दिता तर व्यक्ति व्यक्तिको रूपमा चाहिँ एउटाले अर्कोलाई आक्षेप लगाउने र अपराध कमिट गर्ने एउटा स्पाइरलको रूपमा डेभलप भइरहेको थियो। त्यो अवस्थामा हामीले जिल्लाका जिम्मेवार नेतृत्व अध्यक्ष प्रमुखजीहरू लगायतका जिम्मेवार नेतृत्वहरूलाई यहाँ राखेर उहाँहरूबाट चाहिँ द्वन्द्व समाधानका लागि चाहिँ प्रयत्नहरू पनि गरौँ र द्वन्द्व समाधान पनि गरौँ। र हामी मैले त्यतिखेर पनि भनेको थिएँ म तपाईँहरूलाई तपाईँहरू पनि सुरक्षा व्यवस्थापनको एउटा महत्त्वपूर्ण पाठ हो, तर राजनैतिक दलले आफू जिम्मेवारीमा प्रस्तुत हुनुपर्छ, तर अपराधलाई कुनै पनि हालतमा क्षम्य गर्न सकिँदैन। र म यहाँहरूलाई जानकारी गराउँछु मेरो कार्यकालमा अहिले यहाँका प्रमुख राजनीतिक दलका तिनवटै राजनीतिक दल चाहिँ प्रमुख एउटा महत्त्वपूर्ण ओहदामा रहेका व्यक्तिहरूलाई ल्याएर हामीले कानुनी कारवाही गर्यौँ। र त्यतिखेर पनि बरु अब कस्तो पनि अवस्था रह्यो भने त्यसपछि त एउटा प्याटर्न बस्दो रहेछ, उहाँहरूले चाहिँ सहजीकरण गर्नुभयो। कतिपय अवस्थामा प्रहरीले इस्यु रेज गर्ने बित्तिकै उहाँहरूले नै पार्टीबाट आफ्नो चाहिँ सङ्गठनबाट चाहिँ त्यो जिम्मेवारीबाट हटाएको अवस्था थियो। म राजनीतिक दलको नाम लिइनँ, यहाँहरूलाई त्यो विगत हेर्नुभयो भने यहाँहरूले थाहा हुन्छ। तर त्यसको मतलब के भयो भन्दाखेरि हामीले कसैलाई पनि अपराधलाई राजनीतिभन्दा छुट्टै दृष्टिकोणले हेऱ्यौँ। राजनीति छुट्टै विषय हो, अपराध छुट्टै विषय हो, त्यो दुइटालाई सँगसँगै राखेर हामीले कहिले पनि हेरेनौँ। अब जब अपराध गर्छ त्यो मान्छे राजनीतिकै हुनै सक्दैन, हामी त्यो हाम्रो लागि भनेको त्यो अपराधी मात्र हो, हामीले त्यो दृष्टिकोणले हेऱ्यौँ। तर मेरो विचारमा फेरि जिल्लाबाट अब राजनीतिक नेतृत्वले पनि हामीलाई त्यही अनुसारको कोअपरेसन गर्नुभयो ल है, यो कुरामा चाहिँ हामी कम्प्रोमाइज गर्न सक्दैनौँ, यो कुरामा चाहिँ यस्तो हुँदैन, यसमा चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने नै डर। र तुलनात्मक रूपमा म समग्र एउटा जोड्दाखेरि म्याग्दी जिल्लाको विशेषता के रह्यो भन्दाखेरि जिल्ला चाहिँ एकदमै सहनशील र सुसंस्कृत जिल्ला छ भन्ने मलाई लाग्छ। त्यसको मतलब अरू जिल्लाहरू त्यस्तो छैनन् भन्ने चाहिँ होइन, तर यहाँ जुन खालको परोपकारको भावना छ, जुन खालको चाहिँ एउटा समाजसेवाको भावना छ, मान्छेहरूलाई त्यो अनावश्यक कामहरू गर्ने फुर्सद पनि छैन होला जस्तो लाग्छ होइन। त्यो जुन खालको उटपटाङ कुराहरू हामीले गर्छौँ, जुन खालको चाहिँ एउटा प्रवृत्ति छ मान्छेलाई चाहिँ गर्ने विकासतिर डोराउने, त्यस्तो खालको प्रवृत्ति छैन। अब पत्रकार मित्रहरू हुनुहुन्छ, पत्रकारसित सँगसँगै समाजसेवा पनि बढाइरहनु भएको छ, अरू काम पनि गर्नु भएको छ, उद्धारमा पनि लाग्नु भएको छ, बजारमा व्यवसाय गरेका प्रशस्त मान्छेहरू हुनुहुन्छ, विदेशमा रहेका मान्छेहरू। मैले यो अनुपम स्थान पाएँ, अरू ठाउँको तुलनामा म्याग्दी जिल्लामा विदेशमा होइन खाडी मुलुकहरूमा बसेका अस्ट्रेलिया अमेरिकामा बसेका मान्छेहरूले यहाँको व्यक्तिगत उपचारहरूका लागि यहाँको विपद व्यवस्थापनको लागि अहिले पुनर्स्थापनाको लागि हेर्नुहोस् त लगभग 130 कि कति घर लगभग 130 बराबर जति घरहरू चाहिँ विदेशबाट कमिटमेन्ट आएको छ, यो घर चाहिँ हामी बनाउँछौँ भनेर होइन। र उहाँहरूले मैले अस्ति एकजना सदस्य भेटेको थिएँ, उहाँहरूले त टोली बनाएर खटाइसक्नु पनि भएको छ, भनेको
राज्यको जिम्मेवारीमा एउटा साझेदारी गर्ने जुन पार्टनरसिप गर्ने र यो समस्या हाम्रो समस्या हो पनि भनेर अपनत्व लिने जुन खालको संस्कार पायो त्यो चाहिँ एकदम अनुपम छ यो यो अरू कुनै पनि जिल्लामा यो स्तरमा छ जस्तो मलाई लाग्दैन त्यसका लागि म यहाँहरू सबैप्रति फेरि हार्दिक आभार प्रकट गर्दछु